सभापति जी, अब हम लोग पार्टी में जो खिचू बिचू कई नारा है तो मुख में पूरी सके हमें संभाली नहीं पाऊंगे ना। आज नेपाल में आज देश का भ्रष्टाचार मुक्त कराने पड़ने, आज नेपाली कांग्रेस का विकृति मुक्त कराने पड़ने, ये तीन केन्द्रीय समिति बहिष्कार गरेको प्रश्न आउँछ। वास्तवमा मैले नौ बुझे सुझाव पार्टी सभापतिलाई लिखित रूपमा बुढा नीलकण्ठमै गएर सभापतिजी अब हाम्रो पार्टीमा यो खिचुबिचु केही नराख, अब आउँदो चुनावको सामना गर्न सक्ने काङ्ग्रेस भएर जानुपर्छ, यी सबै कुराहरू छलफल गरेर टुङ्गो लगाएर अनि हामी एक भएर अगाडि बढेर जनतामा जाउँ भनेर नौ बुझे प्रस्ताव सभापतिलाई लगेर बालुवा टारमा उहाँकै हातमा दिएर म बसेँ प्रतीक्षामा। उहाँले त्यो दिनमा भन्नुभएको थियो ए अखबारमा पढाउला तैँले दिइसकेछु होला, तर मैले धेरै कहीँ पनि मैले भने म अखबारमा दिएर यहाँ मैले तपाईँलाई दिएँ, तपाईँ पढ्नुहोस् अघि त्यसपछि भोलि के होला। अब पछिसम्म पनि उहाँले अझै त्यसले कता पत्रिकामा दिन्छ कहाँ गयो भने मिडियाले भन्नु कहाँ कुन कुन मिडियामा म सबै मिडिया पढ्छु के हो त्यसमा थिएन त्यति पनि उहाँले भन्नु। अब त्यसमा छलफल होस्, महासमितिमा के निर्णय, प्रजातन्त्र र समाजवादको झन्डा उच्चा गर्ने यो चेतन नेपाली काङ्ग्रेसलाई संस्थागत त्यो विधानमा लेखिएको छ, पार्टीको क्रियाशील भएका अध्यक्षले कता पत्रिकामा दिन्छ कहाँ गयो भने त्यत्रो कमिटी बसेर त्यत्रो छलफल गरेर बनाए। विमलेन्द्र निधिलाई उहाँले लगाउनु भएको थियो भारत